सेवाग्राहीलाई कुनै काम छ भने कसैबाट भन्न लगाउन नपरोस्। नियमसँगत हुने काम छ भने उसले सोचेको भन्दा छिटो समयमा उसले काम भइजाओस् र उसले सोचेको भन्दा बेटर क्वालिटीको काम चाहिँ सर्भिस हामीले दिन सक्यौँ भने मेरो विचारमा इन्टिग्रिटी यही हो। मिश्रा सर न पहिला हमरा सबके बोलाके लेलकै जंगल लगाओ कहके सब जनता सब तक कहते रहें हमरा सबके तो पूरे हो गल रे लमरी हो गल तर मिश्रा सर आके पूरा छानबीन कहके पूरा बात के अथी कहके से एना एना होते तब जनता सब समझ के कितना झगड़ो कल जनता पुलिस उलिस सब अल तब जनता सब बाद में समझल समझ मझ के तब लगाबे दिली बिरवा सब गोरा मिलके लगा वहाँ गइसकेपछि पनि दुईवटा मिसन यहाँ एकदम सम्पन्न भइसकेको छ। अब लगभग लगभग हामी 3,000 हेक्टरमा 2,000 हेक्टर चाहिँ सम्पूर्ण कब्जा गरिसक्यौँ। 1,000 हेक्टर जति नियन्त्रण गरेर प्लान्टेसन गर्न बाँकी नै छ। तर उहाँकै सुरुवातले गर्दाखेरि चाहिँ अहिलेसम्म यो सम्पूर्ण कामहरू त्यही बलमा भइरहेको छ जस्तो लाग्छ मलाई। उहाँले एउटा पोल एउटा तार एउटा काँटी कहाँ खर्च भयो कति काँटी खर्च भयो कति तार भयो सम्पूर्ण कर्मचारीलाई बोलाएर पारदर्शी गर्ने परियोजना प्रमुख पनि भयो। अझै 4 वर्ष उहाँ यो परियोजना बस्दिनु भएको भए यो परियोजनाको स्वरूपै बदलिन्थ्यो। इन्टिग्रिटीको हिसाबले पनि उहाँहरूले आफ्नो स्थान बनाउन सफल हुनुभएको छ। सल्यानमा जिल्ला वनाधिकृत हुँदाओस् अथवा सागरनाथ वन विकास परियोजनामा कामको प्रबन्धक हुँदाओस् अथवा पछिल्लो समय 12 को डिभिजनल वन अधिकृत हुँदाखेरि होस् सम्पूर्ण सेवाग्राहीलाई निष्पक्ष ढङ्गले र पारदर्शी हिसाबले कार्य सम्पादन गर्नुभएको छ। मेरो कामको कारणले मलाई चिन्ने मान्छेको शिर या मलाई जागिर दिने संस्थाको शिर कहिले झुक्नु हुँदैन। मेरो कुनै ठाउँमा नाम लिनुभयो भने त तपाईँलाई असहज र अलिकति शिर निरुनुपर्ने स्थिति आउनु हुँदैन।